संसारकै सबैभन्दा अध्ययनशील व्यक्ति शिक्षक कुनै पनि प्रतिस्पर्धाबाट भाग्नु हुँदैन अध्ययनशील व्यक्ति भौतिक रूपमा बुढो भए पनि ऊ मानसिक रूपमा जहिले पनि जवान हुन्छ शिक्षण क्षेत्रमा अध्ययनशील व्यक्तिको प्रवेश होस् स्थायी बनाउने काममा उमेरको हदबन्दीलाई अन्त्य गरियोस् चिनिहरू भन्ने गर्छन् हसिलो मुख नभएकाहरूले पसल नखोल्नु म भन्छु खोज्ने प्यास र सिक्ने प्यास नभएकाहरू शिक्षक न बन्नु